घोराहीमा लोपोन्मुख कुसुन्डा भाषाको पाठ्य सामग्री निर्माण सुरु। दाङमा बितेको 1 वर्षको अवधिमा 57वटा बलात्कारका घटना प्रहरीमा दर्ता। कोरोना संक्रमण जोखिम बढ्दै जाँदा नागरिकहरूले झनै लापरवाही गरेको पाएको प्रमुख जिल्लाधिकारी आचार्यको भनाई। जिल्लाका प्रमुख बजार क्षेत्रमा मास्क खोइ अभियान जारी। दाङ देउखुरीमा मोटरसाइकल दुर्घटना हुँदा 2 व्यक्ति गम्भीर घाइते। राष्ट्रिय जनगणना 2078मा मानिसको मात्र नभई घरको समेत पूर्ण गणना गरिने। इजरायल र मोरक्को बीच कूटनीतिक सम्बन्ध स्थापनाको सहमति। अमेरिकाका सबै 50वटा राज्य एवं डिस्ट्रिक्ट अफ कोलम्बियाले हालै सम्पन्न राष्ट्रपति निर्वाचनको मत परिणाम प्रमाणित। र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक योहान कालिङद्वारा पदबाट राजीनामा। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenefm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभरकै साथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। अहिलेसम्मका समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले सरकारको अकर्मण्यता विरुद्ध मंसिर 29 गते देशव्यापी रूपमा सड़कमा ओर्लन लागेको प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सबै तयारी पूरा गरेको जनाएको सम्बन्धी विशेष समाचार। सरकारले गरेका पछिल्ला काम कारबाही र अकर्मण्यता विरुद्ध सड़कमा ओर्लिन लागेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले विरोधको कार्यक्रमको सबै तयारी पूरा भएको जनाएको छ। मंसिर 29 गते सोमबार गरिने देशव्यापी सड़क प्रदर्शनका लागि नेताहरूलाई विभिन्न जिल्लाको जिम्मेवारी प्रदान गरिनुका साथै विभिन्न रणनीतिक कार्ययोजना समेत पूरा भएको जनाएको छ। कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले सभापति शेरबहादुर देउवाले हेटौडाको प्रदर्शनलाई सम्बोधन गर्ने जानकारी दिनुभयो। उहाँका अनुसार वरिष्ठ नेता रामचन्द्र पौडेलले काठमाडौँमै सहभागिता जनाउनु हुने भएको छ। आफ्नो गृह जिल्ला तनहुमा गत मंसिर 17 गते पुल उद्घाटन गर्न पुग्दा प्रहरी प्रशासनले रोक लगाएर पौडेललाई प्रहरी हिरासतमा समेत लिएपछि आक्रोशित बनेको कांग्रेसले सोमबार सरकार विरुद्ध देशैभर एकैसाथ प्रदर्शन गर्न लागेको हो। यसैबीच उपसभापति विमलेन्द्र निधि भक्तपुर, महामन्त्री शशाङ्क कोइराला विराटनगर, कोषाध्यक्ष सीतादेवी यादवले ललितपुरको कार्यक्रमको नेतृत्व गर्नुहुने भएको छ। सहमहामन्त्री प्रकाश शरण महत झापा, पूर्व उपसभापति गोपालमान श्रेष्ठ काभ्रे, पूर्व महामन्त्री प्रकाश मान सिंह धनुषा पुग्दा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला महत्तरी, नेताहरू चित्रलेखा यादव सप्तरी, रामशरण महत चितवन र अर्जुन नरसिंह केसी पोखरामा हुने कार्यक्रममा सहभागी हुनुहुने भएको छ। यसैगरी केन्द्रीय सदस्यहरू गगन थापा कैलाली, प्रदीप पौडेल कञ्चनपुर, एनपी साउदले अछामको नेतृत्व गर्ने जनाइएको छ। ओली नेतृत्वको नेकपा सरकार भ्रष्टाचारमा लिप्त रहेको, कोरोना महामारी नियन्त्रण गर्न नसकेको आरोप पनि कांग्रेसले लगाइरहेको छ। पछिल्लो समय राजावादीहरूले देशका विभिन्न शहरहरूमा गरिरहेको प्रदर्शनलाई देखेर झस्किएको कांग्रेसले संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा नारा लगाउन विभिन्न नारा नै तय गरेको छ। नारामा चारैतिर भ्रष्टाचार, जनताले चिन्यो ओली सरकार, जनता कोरोनाको मारमा, नेकपा सत्ताको जित हारमा, औषधि छैन मल छैन, सत्ताको लडाई लाज छैन, बढ्यो महिला हिंसा र बलात्कार, अकर्मण्य भो ओली सरकार जस्ता विषय समेटेर नारा तय गरेको छ। लोपोन्मुख कुसुन्डा भाषाको पाठ्य सामग्री निर्माण थालेको छ। भाषा आयोगको आयोजना कुसुन्डा विकास समाज नेपाल तथा घरै उपमहानगरपालिकाको सहकार्यमा कुसुन्डा भाषा कक्षा सञ्चालनका लागि पाठ्य सामग्री निर्माण गर्न थालेको हो। पाठ्य सामग्री निर्माण गरेर कुसुन्डा समुदायमा गएर कुसुन्डा जातिका बालबालिकाहरूलाई भाषा सिकाइने भएको छ। समुदायमा गएर उनीहरूले के सिकाउने, कसरी सिकाउने भनेर अहिले पाठ्य सामग्री निर्माण गर्न थालेको भाषा आयोगका भाषा विज्ञ अमृत योजनले बताउनु भएको छ। सरकारले लोप हुन थालेका संरक्षण तथा सम्वर्धन गर्नका लागि यस प्रकारको कार्य गरेको उहाँले बताउनु भएको छ। 1000 भन्दा कम व्यक्तिले बोल्ने भाषालाई लोपोन्मुख भाषाको रूपमा लिने गरेको छ। भाषा जोगाइ राख्नका लागि बालबालिकाहरूलाई भाषा सिकाउन थालेको उहाँले बताउनु भएको छ। बालबालिकाले कुसुन्डा भाषा सिकेमा उनीहरूले आउँदो पुस्ता तथा घर परिवारलाई समेत सिकाउने अपेक्षा समेत गरिएको छ। अहिले 90 घण्टा कक्षा सञ्चालनका
लागि पाठ्य सामग्री तयार गर्न थालेको हो। समुदायमा दैनिक 2 घण्टाका दरले कक्षा सञ्चालन गरिने भएको छ। 45 दिनसम्म कक्षा सञ्चालन हुने र 15 दिन बालबालिकाहरूले घरमा सिकेका भाषालाई अरूलाई पनि सिकाउनेछन्। कुसुन्डा भाषा सिकाउनका लागि बालबालिकाहरूलाई कक्षा सञ्चालन गरिने कुसुन्डा भाषाका जानकार उदय ओलीले बताउनु भएको छ। बालबालिकाहरूलाई कुसुन्डा भाषाको बारेमा जानकारी गराएमा भाषाको विकासमा सहयोग पुग्ने कुसुन्डा समाजका अध्यक्ष धनबहादुर कुसुन्डाले बताउनु भएको छ। नेपालमा अहिले कुसुन्डा भाषा बोल्ने जानेको 1 जना मात्र रहेको उहाँले बताउनु भएको छ। अत्यन्त लोप हुन लागेको भाषालाई संरक्षण गर्ने यस प्रकारको कार्यले सहयोग पुग्ने उहाँ बताउनुहुन्छ। देशभर 175 जना कुसुन्डा जाति रहेको अध्यक्ष धनबहादुर कुसुन्डाले बताउनु भएको छ। भर्खरै प्रसारित समाचारमा उदय आले हुनुपर्नेमा अन्यथा भएकाले सच्याएका छौं। अब अन्य समाचार। दाङमा 1 वर्षको अवधिमा 57 वटा बलात्कारका घटना दर्ता भएका छन्। बालबालिकादेखि वृद्धसम्म बलात्कारमा पर्ने गरेको देखिएको छ। कतिपय आफन्तीबाट समेत बलात्कृत भएको प्रहरीको तथ्याङ्कले देखाएको छ। नेपाल मानव अधिकार वर्ष पुस्तक 2021 का लागि अभिलेख गर्न गरिएका घटनाको पूर्व समीक्षा तथा 72औं मानव अधिकार दिवसको अवसरमा भएको अन्तर्क्रिया कार्यक्रममा इन्सेक दाङ जिल्ला प्रतिनिधि जीएन सागरले 1 वर्षको अवधिमा दाङमा 231 वटा घटना भएको बताउनुभयो। उहाँका अनुसार 26 वटा बलात्कार प्रयासका घटना दर्ता भएका छन्। यसैगरी 7 वटा यौन दुर्व्यवहार, 50 वटा कुटपिट, 7 वटा कथित बोक्सी आरोप, 13 वटा अपहेलना, 18 वटा गैर कानूनी हिरासत, 1 वटा यातना, 14 वटा दुर्व्यवहार, 1 घर निकाला, 3 वटा बहुविवाह, 1 जातीय भेदभाव र 1 फिरौती, 4 तालाबन्दीका घटना रहेका छन्। यसैगरी 2 हत्या, 1 हत्या प्रयास, 3 बाल विवाह, 1 विवादी शेषव, 2 बन्द, 2 आत्महत्या, दुरुत्साहन, 2 धम्की, 9 सम्पत्ति आगजनी, 2 अखाद्य वस्तु बिक्री, 3 वटा अन्य घटना दर्ता भएका छन्। भएका घटना मध्ये राज्य पक्षबाट 26 वटा, गैर राज्य पक्षबाट 192 वटा र अज्ञात पक्षबाट 13 वटा मानवाधिकार हननका घटना भएको पनि तथ्याङ्कमा उल्लेख छ। तुलसीपुरमा निजी तथा सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूसँग छलफल भएको छ। दाङका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यको अध्यक्षतामा भएको छलफलमा जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख गणेश चन्द, इलाका प्रशासन कार्यालय तुलसीपुरका प्रमुख, शिक्षा कार्यालयका प्रतिनिधि, तुलसीपुर उपमहानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत भास्कर गौतम, शिक्षा संयोजक देवराज विक, तुलसीपुर शिक्षा शाखा, जनस्वास्थ्य प्रवर्धन शाखाका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। छलफलमा वर्तमान परिस्थितिमा विद्यालय सञ्चालनको अवस्था, जोखिम न्यूनीकरणका उपाय, विद्यालय सञ्चालनको चुनौती जस्ता विषयमा छलफल तथा कोविडको प्रकोपको विद्यालय सञ्चालनको सिकाएका अनुभवको बारेमा हरेक पालिकामा एकरूपता कसरी ल्याउन सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। कार्यक्रममा आगामी दिनहरूमा नियमित रूपमा विद्यालयमा जनस्वास्थ्य सुरक्षा मापदण्ड अनुसार विद्यालय सञ्चालन भए नभएको अनुगमन गरिने भएको छ। साथै सबै विद्यालयमा अनिवार्य रूपमा जनस्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर मात्र पठन पाठन सुचारू गर्न सुझाव समेत दिएको छ। पछिल्लो समय दाङमा कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय दाङले विभिन्न सचेतना कार्यक्रम जारी गर्दै आएको छ। विगत 3 हप्तादेखि जिल्लाको मुख्य बजार तथा शैक्षिक संस्थाहरूलाई निगरानीमा राखेर स्वास्थ्य सुरक्षा मापदण्ड पालना भए नभएको बारेमा अनुगमन भइरहेको छ। कोरोना संक्रमण जोखिम बढ्दै जाँदा नागरिकहरूले अझै लापरवाही गरेको भेटिएपछि आफूहरू जिल्लामा सचेतना फैलाउन सड़कदेखि विद्यालय स्तरसम्म पुग्ने गरेको प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिनुभयो। जिल्लाका मुख्य बजार क्षेत्र तुलसीपुर, घोराही, लमही, गढवा लगायत भालुबाङका क्षेत्रहरूमा तपाईको मास्क खोई अभियान सुचारू गरिएको उहाँले बताउनु भएको छ। प्रत्येक शुक्रबार स्वास्थ्य सुरक्षा सम्बन्धी सचेतना फैलाउन मास्क खोई अभियान सञ्चालन भइरहेको छ। कोरोना महामारीको जोखिम कायम रहेको अवस्थामा पनि जिल्लामा शैक्षिक संस्थाहरू खुलेका छन्, तर पछिल्लो समय विद्यालयहरूमा पनि स्वास्थ्य सुरक्षाको मापदण्ड पालना नभएको भेटिएको प्रमुख जिल्ला अधिकारी आचार्यले बताउनुभयो। आज दाङको घोराही बजार क्षेत्रमा तपाईको मास्क खोई अभियान सुचारू गर्दै प्रहरीले नागरिकहरूलाई मास्क लगाउन अनिवार्य आग्रह गर्दै आएको थियो। नागरिक स्तरबाट व्यवस्था हुन थालेपछि विद्यालय विद्यार्थी मार्फत समेत अभिभावकसम्म कोरोना सचेतना फैलाउने उद्देश्यका साथ आफूहरू विद्यालयहरूमा अन्तर्क्रिया सचेतना कार्यक्रम सुचारू गरिरहेको बताउनु भएको छ। विद्यार्थीहरू मार्फत अभिभावकसम्म कोरोना सन्देश पुर्याउन सकिए केही न्यूनीकरणमा टेवा पुग्ने अपेक्षा आफूहरूले दिएको प्रमुख जिल्ला अधिकारी आचार्यले जानकारी दिनुभयो।
मोरङको मिक्लाजुङ स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र श्रेष्ठको अपहरणपछि क्रूरतापूर्वक हत्या गरेको प्रति मानव अधिकार तथा शान्ति समाजले निन्दा गरेको छ। उसले जघन्य हत्याका दोषीहरूलाई कानूनी कारवाही गर्न माग पनि गरेको छ। शान्ति समाजका केन्द्रीय महासचिव सुशील बस्नेतले आज जारी गरेको प्रेस विज्ञप्तिमा हत्या हिंसाको राजनीति सदैव निन्दनीय हुने र सभ्य समाजलाई स्वीकार्य नहुने उल्लेख गरेका छन्। हिंसाको राजनीतिले एकातिर 2062-63 को जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई खण्डित गर्न चाहने तत्कालै र अर्कोतिर विभिन्न बहानामा भ्रष्टाचार र अक्षमतालाई ढाकछोप गर्न खोज्ने चरित्रलाई बल पुग्ने बस्नेतले बताउनु भएको छ। हत्याको जिम्मा घटना भएको दिन मंसिर 23 गते नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले लिएको थियो। जनप्रतिनिधि कर्मचारी नागरिक बीच विकासका सन्दर्भमा साझा बुझाइ निर्माण गर्न भन्दै सल्यानको कपुरकोटमा जनकेन्द्रित विकास अवधारणाबारे कार्यशाला शुरू भएको छ। कपुरकोट गाउँपालिकाको आयोजना र दलित विकास समाज सल्यानको समन्वयमा जनकेन्द्रित विकास अवधारणाका लागि प्रशंसा सहित 3 दिने कार्यशाला आजदेखि शुरू भएको छ। कार्यशालाको उद्घाटन गर्दै गाउँपालिका राष्ट्रिय महासंघ कर्णाली प्रदेश अध्यक्ष भीम बहादुर सेनले विकास प्रक्रियालाई पूर्ण रूपमा नागरिक केन्द्रित गर्नुपर्नेमा आफू लागि परेको बताउनुभयो। कपुरकोट गाउँपालिका अध्यक्ष समेत रहनुभएका सेनले योजनाको पहिचान, योजना तर्जुमादेखि विकासको प्रतिफल वितरणसम्मका हरेक चरणमा समुदायको निर्णायक सहभागिता रहने विकास आवश्यक रहेकोमा जोड़ दिनुभयो। कार्यशाला गोष्ठीको उद्देश्य समेत बारेमा जानकारी गराउँदै सहकर्मी समाज कोहलपुरका वरिष्ठ संस्थागत क्षमता विकास संयोजक राजाराम गुप्ताले निर्वाचित जनप्रतिनिधिहरूको अवधारणागत व्यवहारमा परिवर्तित गर्न आवश्यक योजना निर्माण तथा कार्यान्वयनशील र सीमान्तकृत तथा पिछडिएका नागरिकहरूलाई स्थानीय सरकारका सेवा सुविधाहरूमाथिको पहुँच स्थापित गर्न नागरिक केन्द्रित विकास आवश्यक रहेको बताउनुभयो। दाङदेउखरीमा मोटरसाइकल दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। लमही नगरपालिका वडा नम्बर 4 भुरीपुर नजिक सड़कको पिलरमा ठोकिएर दुर्घटना भएको हो। उक्त मोटरसाइकल तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने वडा प्रहरी कार्यालय लमहीले जानकारी दिएको छ। घाइते हुनेमा गढुवा गाउँपालिका वडा नम्बर 3 वर्ष अन्दाजी 19 का मनोज अधिकारी र गढुवा 4 गंगा परसपुर वर्ष 19 का प्रवीण कार्की रहनु भएको छ। लमैदेखि गढुवातर्फ जाँदै गर्दा उहाँहरू सवार लु 53 प 2137 नम्बरको मोटरसाइकल आज दिउँसो 2:15 बजे दुर्घटना भएको हो। लमई अस्पताल स्रोतका अनुसार दुवैको अवस्था गम्भीर रहेको छ। अधिकारीको टाउकोमा गहिरो चोट लागेको छ भने कार्कीको निधार खुट्टामा चोट लागेको छ। घाइते भएका दुवैजनाको लमही अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि कोहलपुर मेडिकल कलेज रिफर गरिएको छ। कर्णाली प्रदेश सरकारले संगठन संरचना र दरबन्दी ओएनएम संशोधन गरेको छ। यसअघि बनाइएको ओएनएमले वनतर्फका कर्मचारी बढ़ी मात्रामा रहन पुगेपछि संशोधन गरिएको हो। संघीय निजामती समायोजन एन बमोजिम समायोजन भएर कर्णालीमा कार्यरत कर्मचारीको दरबन्दी कटौती गरेको भन्दै वनतर्फका कर्मचारीले उच्च अदालत सुर्खेतमा प्रदेश सरकार विरूद्ध रिट दायर गर्नुभएको थियो। सरकारले बनाएको सांगठनिक संरचना र दरबन्दी अव्यावहारिक रहेको र त्यस्तो दरबन्दी कार्यान्वयन नगर्न अदालतले गत भदौ 13 गते सरकारका नाममा अन्तरिम आदेश दिएको थियो। सोही अनुसार सरकारले केही कार्यालयलाई यथावत राख्ने र बढ़िरहेका कर्मचारीलाई जिम्मेवारी दिन ओएनएम संशोधन गरेको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव आनन्द सारूले जानकारी दिनुभयो। प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 1 डिभिजन कार्यालय, 2 भू तथा जलाधार व्यवस्थापन कार्यालय र 58वटा सब डिभिजन कार्यालयलाई यथावत राख्ने गरी मंसिर 18 को मन्त्री परिषद बैठकमा प्रस्ताव लगेको थियो। बैठकले मन्त्रालयहरूले दिएको प्रस्तावलाई स्वीकृति प्रदान गरेपछि वनतर्फका कार्यालयहरू यथावत रहने भएका छन्। संशोधनपछि हालको वन तथा वातावरण निर्देशनालयलाई वन निर्देशनालय बनाइएको मन्त्रालयका सूचना अधिकारी शेरबहादुर श्रेष्ठले जानकारी दिनुभयो।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति सभापति शशि श्रेष्ठले समितिले दिएको निर्देशन सरकारले पालना गर्नुपर्ने बताउनु भएको छ। समितिले दिएको निर्देशन विपरीत सरकारले प्रहरी नायब महानिरीक्षक डीआईजी विश्वराज पोखरेललाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गरेपछि समिति सभापतिले यस्तो बताउनु भएको हो। सभापति श्रेष्ठले जनताप्रति उत्तरदायी हुन पनि सरकारले समितिका निर्देशनहरू पालना गर्नुपर्ने बताउनु भएको थियो। समितिले निर्देशन दिएपछि सरकारले आफ्ना भनाई राख्नुपर्ने भए समितिमा नै राखेर स्पष्ट पारी कार्यान्वयनमा जानुपर्ने उहाँले बताउनु भएको थियो। संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्माले भने कुनै पनि समितिले दिएका निर्देशनहरू सरकारले पालना गरे नगरेको भन्ने सम्बन्धमा समिति आफैले कार्य प्रगति मूल्याङ्कन गरी संसद समक्ष पेश गरी छलफल गराउन सक्नुपर्ने बताउनु भएको थियो। तर सरकारले कुनै निर्देशनहरू कार्यान्वयन नगरेमा समितिका सभापतिहरूले विभिन्न मिडियामा कुरा उठाउने तर नियमावलीको दिएको प्रावधान अनुसार कार्य प्रगति मूल्याङ्कन गरेर संसदमा छलफल गराउन नसक्दा समितिका निर्देशनहरूलाई सरकारले व्यवस्था गरिरहेको उहाँले बताउनु भएको थियो। प्रतिपक्षी नेपाली कंग्रेसले पार्टीको 14औं महाधिवेशन सार्ने तयारी गरेको छ। कंग्रेसले गएको असार 22 गते केन्द्रीय महाधिवेशन आउँदो फागुन 7 गतेदेखि 10 गतेसम्म 3 दिन गर्ने कार्यतालिका निर्धारण गरिएको थियो। महाधिवेशन कार्यतालिका कोभिड-19 को संक्रमणका कारण प्रभावित भएपछि महाधिवेशनको मिति संशोधन गर्ने तयारी कांग्रेसले गरेको हो। कोभिड-19 कारण कार्यतालिका अनुसारको क्रियाशील सदस्यता र पार्टीको अन्तरिम संरचना समायोजन तालिका प्रभावित भइसकेको छ। पार्टीको क्रियाशील सदस्यता वितरण र नवीकरण कार्य निर्धारित समयमै सम्पन्न नभएपछि अन्य अधिवेशन पनि प्रभावित हुने निश्चित प्राय देखिएको छ। त्यसकारण मंसिर अन्तिमसम्ममा हुने केन्द्रीय कार्यसमिति बैठकबाट महाधिवेशन कार्यतालिका संशोधन गरिने पार्टी कार्यालयले जानकारी गराएको छ। कांग्रेसको विधान अनुसार फागुन 20 गतेसम्म 14औं महाधिवेशन उद्घाटन गरिसक्नु पर्दछ। कांग्रेसको विधानमा पार्टीका सबै तहका पदाधिकारी तथा सदस्यहरूको पदावधि 4 वर्षको हुने र असाधारण स्थिति भएमा केन्द्रीय कार्यसमितिले त्यसको कारण खोली बढ़ीमा 1 वर्षसम्मको अवधि बढ़ाउन सक्ने उल्लेख छ। कांग्रेसले आफ्नो 14औं महाधिवेशन 2072 फागुन 20 देखि 23 गतेसम्ममा काठमाडौँमा गरेको थियो। कांग्रेसले कोभिड-19 को वर्तमान विषम परिस्थितिमा अब नेपालको संविधानमा भएको व्यवस्थाको सहारा लिएर महाधिवेशनको मिति सार्ने जानकारी गराएको छ। राष्ट्रिय जनगणना 2078 मा मानिसको मात्र नभई घरको समेत पूर्ण गणना गरिने भएको छ। 12औं राष्ट्रिय जनगणनामा पहिलो पटक घरको तला, आयु तथा प्रयोजन सहित पूर्ण गणना गरिने केन्द्रीय तथ्याङ्क विभाग जनसंख्या शाखा निर्देशक डुण्डीराज लामिछानेले बताउनु भएको छ। जनगणनामा घरको समेत पूर्ण गणना गर्न लागेको यो पहिलो पटक हो। घर तथा घर परिवार सूचीकरण अन्तर्गतका प्रश्नावलीमा घर सम्बन्धी केही आधारभूत प्रश्नहरू समावेश गरेको निर्देशक लामिछानेले बताउनु भएको छ। घर सम्बन्धी गणनाले घरमा कति परिवार कति बसेका छन्, कति पुरानो घर हो तथा बसोबास वा व्यावसायिक प्रयोजनका लागि घर प्रयोग गरेको हो भन्ने जस्ता तथ्याङ्क प्राप्त हुने उहाँले बताउनु भएको छ। घर कति तलाको छ, घर बनेको कति वर्ष भयो, घर मुख्य रूपमा केका लागि प्रयोग गरेको छ, घरमा कति परिवार बसोबास गरिएको छ भन्ने प्रश्नहरू घर तथा घर परिवार सूचीकरण सोधिनेछन्। आगामी 2078 वैशाख 26 गतेदेखि जेठ 14 गतेसम्म घर तथा घर परिवार सूचीकरणका लागि जनगणनाका लागि नियुक्त सुपरिवेक्षकहरू घर घरमा पुग्नेछन्। त्यस्तै जनगणनाको मुख्य प्रश्नावलीमा पनि घरको प्रकृति र प्रयोजन सम्बन्धी विवरण संकलन हुने गरी प्रश्नहरू समावेश गरिएका छन्। संघीय नेपालको पहिलो राष्ट्रिय जनगणना समेत रहेको 12औं जनगणना आगामी 2078 जेठ 25 गतेदेखि असार 8 गतेसम्म हुनेछ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1044 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 7414 जनाको कोरोना परीक्षण गर्दा 1044 जना संक्रमित थपिएका बताइएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,46,694 पुगेको छ। पछिल्लो 24 घण्टामा 1271 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,32,872 पुगेको छ। हाल देशभर
सक्रिय संक्रमितको संख्या 12,000 नजिक झरेको छ। अब सक्रिय संक्रमितको संख्या 12,071 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच नेपालमा कोरोना भाइरसको निको दर उल्लेख्य रूपमा बढेको पाइएको छ। विश्वका तुलनामा नेपालमा निको हुने दर उल्लेख्य बढेको हो। हिजोसम्मको तथ्याङ्क अनुसार विश्वमा निको हुने दर 69.3% पुग्दा नेपालमा त्यसभन्दा बढी 94.2% पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। विश्वमा 6,92,54,300 संक्रमित भएका अवस्थामा 4,80,09,437 जना निको भएका छन्। तथ्याङ्कमा जनाइए अनुसार नेपालमा 2,45,650 संक्रमित मध्ये 2,31,601 जना निको भई घर फर्किसकेको अवस्था हेर्दा नेपालमा संक्रमण मुक्त हुनेको संख्या उल्लेख्य देखिएको हो। इन्द्रणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। इजरायल र मोरक्को बीच कूटनीतिक सम्बन्ध स्थापनाको सहमति जुटेको छ। संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा भएको वार्तामा दुवै देश सहमतिका लागि तयार भएको बताइएको छ। दुवै देश कूटनीतिक सम्बन्ध स्थापना गर्दै आपसी तनाव मत्थर पार्न तयार भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटर मार्फत जानकारी दिनुभएको छ। इजरायलसँग पछिल्लो 4 महिनाको अवधिमा कूटनीतिक तथा भातृ सम्बन्ध सुधार गर्ने मोरक्को चौथो अरब राष्ट्र हो। यसअघि यूएई, बहराइन र सुडानले पनि इजरायलसँग सम्बन्ध सुधारका लागि सम्झौता गरेका छन्। अरब राष्ट्रहरूसँग इजरायलको बढ्दो निकटतालाई लिएर प्यालेस्टाइन भने चिन्तित भएको छ। छिमेकी इजरायलसँग शत्रुतापूर्ण सम्बन्ध रहँदै आएको प्यालेस्टाइनले इजरायलसँग जोडिने अन्य राष्ट्रहरूको निर्णयलाई अरब समुदायमाथि धोका बताउँदै आएको छ। मुस्लिम अरब राष्ट्रहरूसँग सम्बन्ध गाँच्नुभन्दा पहिला इजरायलले आफूसँगको समस्या हल गर्नुपर्ने प्यालेस्टाइनी नेताहरूको तर्क रहेको छ। अमेरिकाका सबै 50 वटा राज्य तथा डिस्ट्रिक्ट अफ कोलम्बियाले हालै सम्पन्न राष्ट्रपति निर्वाचनको मत परिणामलाई प्रमाणित गरेका छन्। अमेरिकी राष्ट्रपति चयनका लागि आवश्यक पर्ने इलेक्टोरल कलेजका सदस्यहरू पनि मत परिणाम प्रमाणित गरेसँगै स्वतः मनोनयन भएका हुन्। आगामी सोमबार अर्थात डिसेम्बर 14 मा इलेक्टोरल कलेजले राष्ट्रपतिका उम्मेद्वारलाई औपचारिक रूपमा निर्वाचित भएको घोषणा गर्नेछन्। पश्चिम भर्जिनिया राज्य बुधबार राष्ट्रपति पदको निर्वाचन परिणाम प्रमाणित गर्ने अन्तिम राज्य बनेको छ। यस राज्यबाट राष्ट्रपति डोनाल्ड ट्रम्पले 5 वटा इलेक्टोरल मत प्राप्त गर्नुभएको छ। राष्ट्रपति निर्वाचन जो बाइडेनले 306 इलेक्टोरल मत प्राप्त गर्ने अनुमान गरिएको छ, जबकि राष्ट्रपति ट्रम्पले 232 इलेक्टोरल मत मात्र प्राप्त गर्नुहुनेछ। राष्ट्रपति बन्नका लागि 538 इलेक्टोरल मत मध्ये 270 मत आवश्यक पर्दछ। राष्ट्रपति ट्रम्पले निर्वाचनमा धाँधली भएको र राष्ट्रपति पदको नतिजामा शंका लाग्ने निराधार दावी गरिरहे पनि राज्यहरूले चुनावी मत परिणाम प्रमाणित गरी पठाइदिएका छन्। इन्द्रणी समाचारमा भने अब केही खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक योहान कालिनले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। उहाँले गत कार्तिक 1 गतेबाट लागू हुने गरी मुख्य प्रशिक्षकबाट राजीनामा दिनुभएको हो। अखिल नेपाल फुटबल संघ एन्फाको बैठकले कालिनको राजीनामा स्वीकृत गरेको प्रवक्ता किरण राईले जानकारी दिनुभएको छ। हाललाई बालगोपाल महर्जनलाई निमित्त प्रमुख प्रशिक्षकमा नियुक्त गरिएको छ। कालिन सन् 2019 मार्च 1 मा नेपाली फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त हुनुभएको थियो। उहाँको प्रशिक्षणमा नेपालले 11 खेल खेलेको थियो। कोरोना महामारीपछि कालिन गत वर्ष चैत्र 14 गते स्विडेन फर्किनु भएको थियो। त्यसपछि उहाँ नेपाल फर्किनु भएको छैन। उहाँले स्विडेनबाटै राजीनामा दिएको एन्फाले जनाएको छ। र त्रिसिद्धेश्वरी स्पोर्ट्स क्लब तुलसीपुरको अध्यक्षमा कमल डाँगी पुनः निर्वाचित हुनुभएको छ। तुलसीपुरमा आज सम्पन्न क्लबको तेस्रो अधिवेशनले डाँगीको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मतिले चयन गरेको छ। क्लबको उपाध्यक्षमा क्षेत्र प्रकाश ओली, सचिव संजोग गिरी, कोषाध्यक्ष नवीन राई, सहसचिवमा स्वस्तिमा नेउपाने चयन हुनुभएको छ। यसैगरी सदस्यहरूमा इस्माइल अन्सारी, दिनेश पाण्डे, निराजन पुन, विष्णु खत्री, निलम बस्नेत, रोशन बस्याल रहेको सचिव संजोग गिरीले जानकारी दिनुभयो। अधिवेशन क्लबका अध्यक्ष कमल डाँगीको अध्यक्षतामा भएको थियो। यसैबीच अधिवेशन पश्चात क्लबका अध्यक्ष कमल डाँगीको अध्यक्षतामा बसेको पहिलो बैठकले क्लबलाई थप चलायमान बनाउन क्लबको सल्लाहकार चयन तथा जिम्मेवारी समेत बाँडफाँड गरेको छ।
अबै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। घरैमा लोपोन्मुख कुसुण्डा भाषाको पाठ्य सामग्री निर्माण शुरू। दाङमा बितेको 1 वर्षको अवधिमा 57वटा बलात्कारका घटना प्रहरीमा दर्ता। कोरोना संक्रमण जोखिम बढ्दै जाँदा नागरिकले अझै लापरवाही गरिरहेको पाइएको दाङका प्रमुख जिल्लाधिकारी आचार्यको भनाई। जिल्लाका प्रमुख बजार क्षेत्रमा मास्क खोई अभियान जारी। दाङ दुखुरीमा मोटरसाइकल दुर्घटना हुँदा 2 जना घाइते। राष्ट्रिय जनगणना 2078मा मानिसको मात्र नभई घरको समेत पूर्ण गणना गरिने। इजरायल र मोरक्को बीच कूटनैतिक सम्बन्ध स्थापनाको सहमति। अमेरिकाका सबै 50वटा राज्य एवं डिस्ट्रिक्ट अफ कोलम्बियाले हालै सम्पन्न राष्ट्रपति निर्वाचनको मतपरिणाम प्रमाणित गरी पठायो। र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक योहान कालिनद्वारा पदबाट राजीनामा। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छु। नमस्कार।